यहाँ कति त्यस्ता नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जसलाई अहिले खाए भरे के खाऊ, भरे खाए भोलि के खाऊ, कति गाह्रो भइरहेको छ छाक टार्नलाई। झन् यो विपदको बेलामा त कति आपद परिरहेको होला, सोच त। हो, त्यसैले आफूले खाने हरेक छाकबाट एक मुठी उहाँहरूको लागि भनेर छुट्याएकी मैले। सुन्ताली, मेरो तर्फबाट पनि एक मुठी। तपाईँको छिमेक टोल तथा वडामा विपन्न परिवार तथा श्रमिक दाजुभाइ दिदीबहिनीहरू हुन सक्छन्। यो विपदको घडीमा उहाँहरूको पहिचान गरी सम्बन्धित निकाय मार्फत मानवीय धर्म निर्वाह गरौँ। कोरोनाबाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ।